Michael Lai! Hello guys and what's up everyone, this is me SUZERO MOTO from Pokhara. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु. वेलकम ब्याक टु माई युट्युब च्यानल. अनि आज शनिबार, अनि शनिबारमा हाम्रो स्याटरडे राइड त गइहाल्छ नि हैन. अनि दिस राइड इज स्पेशल बिकज यो राइड चाहिँ हामी जाँदैछौँ VR46 नेपालको मेम्बर्सहरुसँग है. अनि यसको लागि चाहिँ मलाई इन्भिटेसन दिनुभएको छ हाम्रो सुरेश दाइ हैन. थ्यांक यू सो मच दाइ. अनि आज चाहिँ हामी राइडमा छौँ. माइकल दाइ हुनुहुन्छ, अनि सुरेश दाइ भइहाल्नु भयो, अनि हाम्रो एसके मोटो छ, अनि म छु. अनि त्यो पछि चाहिँ हाम्रो अरू राइडर्सहरू पनि आउँदै हुनुहुन्छ है. त्यसको बारेमा चाहिँ मलाई थाहा छैन. हामी चाहिँ त्यहीँ गएर भेट्छौँ. सो बल्ल बिहानको 8 बजेको छ है. अनि हामी चाहिँ त्यहाँ गएर माइकल दाइको घर जम्मा भएर अनि त्यहाँबाट चाहिँ बल्ल हामी मुभ गर्छौँ है. सो गाइज आजको राइड इज गना बी सुपर फन है. एकदम हाइवे रस हुनेवाला छ किनकि अब स्पिड बाइक्सहरू छ, आज पुरा मोडिफाइड बाइक्सहरू छ है. अनि चाहिँ आज धुम मचाउँदै जानुपर्छ. अनि सो लेट्स गो है त. हामी वहाँ गएर भेटौँ. अनि हामीसँग राइडमा को हुनुहुन्छ त्यो पनि हामी वहीँ गरेर होला. सो गाइज किप वाचिङ. आई एम सुपर एक्साइटेड फर द राइड. अनि चाहिँ त्यसको लागि चाहिँ मैले हल्का हिजो बाइकमा चेन्जेसहरू पनि गराएको थिएँ है. अब हाइवे जानुको लागि अब सेफहरू जानु पऱ्यो. सो अगाडि छ हाम्रो एसके मोटो है. के छ? सो हाम्रो R6 रेडी छ है हाइवेको लागि. अनि AKR ब्लग्स, अनि एसके मोटो अगेन, अनि हाम्रो माइकल दाई. हेलो. हाम्रो चाहिँ MRB ब्रो चाहिँ R6 को भिडियो खिचिरहेको छ है. सो गाइज मेरो बाइक है, यो सबले चिन्नुहुन्छ होला. अनि मेरो पछाडि छ यो MRB को बाइक, झनै सबैले चिन्नुहुन्छ होला है. अनि त्यो पछि पछाडि छ हाम्रो एसके मोटोको निलो AS. अनि त्योभन्दा पछाडि छ हाम्रो सुरेश ब्लग, सुरेश दाइको अपाचे 200 है. अनि त्यसको पछाडि छ हाम्रो AKR ब्लग्सको अपाचे 200. अनि अब चाहिँ हामी एकछिनमा चाहिँ मुभ गर्छौँ है. सो अनि यो चाहिँ हाम्रो माइकल दाइको राइड भइहाल्यो R6. सो AKR ब्रदर राइड सेफ. अनि एसके मोटो राइड सेफ है. अनि MRB राइड सेफ. अनि हाम्रो सुरेश दाइ राइड सेफ है. सो गाइज लेट्स स्टार्ट द राइड है. ल द राइड स्टार्टेड विथ द व्हिली अफ MRB है. कडा कडा कडा. सो अब चाहिँ हामीसँग बाटोमा चाहिँ एउटा अझै दाइ भेट्नुहुन्छ अरे होइन. मैले उहाँलाई चाहिँ पहिला चाहिँ भेटेको छैन. अनि हाम्रो सौगात ब्लग्स है, सौगात ब्रोलाई पनि हामी बाटोमा भेट्छौँ. अब राइडमा नै भेटौँ होला. म अहिले चाहिँ धेरै बोल्दिनँ. अब हामी सिधै हाइवेमा भेट्छौँ है त. सो गाइज सौगात ब्रदर हेज अल्सो जोइन द राइड है. अब चाहिँ हाम्रो अजय दाइ मात्र बाँकी हुनुहुन्छ. अनि अजय दाइ चाहिँ हामीसँग अलिकति अगाडि गएर भेट्नुहुन्छ है. अनि त्यो पछि चाहिँ हामी नन स्टप हाइवे राइडमा जान्छौँ है. अनि यही हो, pushing the limits. That is all we want. So here we have अजय दाइ है. अजय दाइले पनि हामीलाई जोइन गरिसक्नु भएको छ है. उहाँको हेलमेट चाहिँ कडा रहेछ. मलाई उहाँको हेलमेट चाहिँ एकदम मन पर्यो है. सो अब हाम्रो सबै मेम्बर्सले जोइन गरिसकेको छ. अब त केवल जाने हो अगाडि है. अब कसैलाई कुर्नु छैन. अब हेरौँ, अब एक ठाउँमा हामी चाहिँ ब्रेकफास्टको लागि रोक्छौँ होला. नत्र we won't be stopped by anyone. के आज चाहिँ because it's an official ride.
जग्गा हामी आयो मुक्लिङको पुलमा सो हाम्रो राइड चाहिँ एकदम रमाइलो भइरहेछ हैन यो हाम्रो माइकल दाइको बाइक अनि यहाँ सुरेश ब्लग्सको बाइक है अनि यता मेरो बिस्ट भइहाल्यो अनि यो हाम्रो अजय दाइको बाइक अनि एकेआर ब्लग्स एमआरबी ब्लग्स त्यसको मोटो ब्लग्स है हाम्रो अब चाहिँ 12 बजिसकेको छ हामी दास ढुङ्गा गरेर चाहिँ अब खानासाना खान्छौँ है अनि त्यहाँबाट चाहिँ हाम्रो राइड त्यहीँसम्मको छ आज सो एमआरबीलाई चाहिँ अब यहीँबाट बिदाय गर्छौँ हि इज गोइङ टु काठमाडौँ है अनि हामी चाहिँ यहीँ छुट्टिन्छौँ ल बाई बाई एमआरबी ल
So guys, कस्तो लाग्यो आजको VR46 को मेरो फर्स्ट अफिसियल राइड है यो ग्रुपमा. So I am enjoying a lot for this video है. म अब यो भिडियो यही एन्ड गर्छु. आफ्नो ख्याल राख्नुस् है. Take care, stay safe. Ride hard, ride safe. And finally, peace guys.